राधे जय श्री कृष्ण। आदरणीय भक्त सज्जन, हामीले योभन्दा पूर्व पहिलो भागमा विशेष गरी नेपाल कल्पवासको कसरी सुरुवात भयो यी आदि धेरै विषयवस्तुमा हामीले देवघाट धाम निवासी गुरु लक्ष्मण सुवेदीज्यूबाट विविध कुराहरू हामीले चर्चा गरेका थियौँ। आज फेरि हामी देवघाट धाम चितवनमा कल्पवासको परम्परा कसरी आरम्भ भयो, कसरी सुरुवात भयो यी आदि विषय वस्तुमा र समग्र देवघाटको बारेमा हामी छोटो चर्चा गर्नेछौँ। नारायणम। हजुर नारायण। सर्वप्रथम आराम हुनुहुन्छ? आरामै छौँ हजुर। अरू ठिकै हुनुहुन्छ नि? अहिलेसम्म भगवानको कृपाले राम्रै छ। पहिले हामी बसेर एउटा संवाद गरेका थियौँ यो विशेष नेपालमा कल्पवासको सुरुवात कसरी हो भन्ने विषयमा। गुरुदेव, आज चाहिँ देवघाट धाम चितवनमा कल्पवास परम्पराको सुरुवात कहिलेबाट भएको होला भन्ने विषयमा मलाई हजुरसँग जिज्ञासा राख्न मन लाग्यो। हस्, धन्यवाद गुरु। यो हिमालयबाट दक्षिणतर्फका हाम्रो नेपालको जुन भूमि हो यसलाई हिमवत् खण्ड भनिन्छ। स्कन्द पुराणमा यसलाई हिमवत् खण्ड भनेर उल्लेख गरेको छ। हिमालयबाट प्रवाहित भएका नदीहरूका सङ्गमहरू र नदीहरूले सिंचित सम्पूर्ण क्षेत्रहरू अति परम पावन छन्। त्यस पावन तीर्थहरूमध्येको एउटा तीर्थ हो देवघाट धाम, जहाँ कृष्णा गण्डकी र त्रिशुली आदि गरेका सप्त गण्डकीहरूको समागम भएर यहाँ नारायणीको उत्पत्ति हुन्छ र यहाँदेखि तल चाहिँ नारायणी भनेर यिनलाई भनिन्छ। यसरी कृष्णा, त्रिशुली र नारायणीको समागम भएको हुनाले यसलाई चाहिँ आदि प्रयाग भनिएको हो। भारतको प्रयाग चाहिँ पछि भागीरथी आएपछि बन्यो, तर यो प्रयाग चाहिँ त्योभन्दा अगाडिको भएको हुनाले आदि प्रयाग भनिएको शास्त्रमा वर्णन छ। र यहाँ विभिन्न ऋषिहरूले आएर तपस्या गरेको, महर्षिहरूले तपस्या गरेर सिद्धि प्राप्त गरेको कुराहरू चाहिँ स्कन्द पुराणमा छ। हिमवत् खण्ड त्यसको एउटा अंश पनि हो, त्यसमा पनि छ। त्यसै गरेर पद्म पुराणमा पनि उल्लेख छ। बराह पुराणमा भगवान् बराहले पनि यो कुरालाई उल्लेख गर्नुभएको छ। यी लगायत विभिन्न धार्मिक ग्रन्थहरूमा, पुराणहरूमा देवघाटको प्रसिद्धिको बारेमा उल्लेख गरिएको छ। रामायणमा पनि यो प्रसङ्गहरू आउँछन्। यहाँ हाम्रो प्रसङ्ग चाहिँ देवघाट र कल्पवासको जोडिएको हुनाले मैले त्यतातर्फ लान कोसिस गरेँ। कल्पवास परम्परा आफैमा एउटा मौलिक विशेषता बोकेको परम्परा हो। वैदिक सनातन धर्म अनुयायीहरूले प्राचीन समयदेखि नै कल्पवास बस्ने परम्परा हो। त्यसमध्ये देवघाटको कल्पवास जुन भनिएको छ, यो कल्पवासको एउटा लिखित रेकर्डको आधारमा हेर्दाखेरि यहाँ ऋषि महर्षिहरूले आएर बसेको भन्ने पुराणमा उल्लेख छ। वशिष्ठ मुनिका प्रसङ्गहरू पनि आउँछन्। त्यसै गरेर सालङ्कायन मुनिले देवघाट चितवनतर्फ चाहिँ विशेष गरी सालङ्कायन मुनिले भगवान् नारायणको तपस्या गर्नुभयो र त्यो तपस्याबाट भगवान् नारायणले सालको वृक्षमा आफूलाई दर्शन दिनुभएको हुनाले सालङ्कायन मुनि मुख्य हुनुभयो र यहाँका सालका वृक्षहरू भगवान् नारायणको स्वरूप हुन् भनेर सालको पातबाट धुना टपरी लगाउने पितृ कार्य, देव कार्यमा सालको लिङ्गहरू ल्याएर शुभ कार्यहरू गर्ने, सालका काठहरूबाट मन्दिरहरू, धर्मशाला आदि बनाउने परम्परा चाहिँ छ। सालको संरक्षण गर्नु शास्त्रीय विधिबाट पनि यो देवघाटको प्रयोजनको लागि चाहिँ अति नै महत्त्वपूर्ण छ, किनभने भगवान्ले त्यसमा दर्शन दिएको हुनाले भगवत स्वरूप हो यो सालको वृक्ष देवघाटमा। त्यस्तै गरेर यहाँको प्रसङ्ग हेर्दाखेरि पौराणिक पात्रहरू बाहेक पछिल्लो समयमा राजा मणिमुकुन्द सेन र उहाँका समयका अरू भक्तहरू पनि आएर तपस्या गर्नुभयो भनिन्छ। वशिष्ठ मुनिले यहाँ बसेर जुन यज्ञ गर्नुभयो त्यो यज्ञमा भगवान् श्रीराम स्वयं पाल्नु भएको र सीताजीसँग वाल्मीकि मुनिले लिएर आएर भेट गराएपछि सीताजी चाहिँ भगवती पृथ्वीसँग आफूलाई जमिन मागेर आमामा समावेश हुन्छु, आमा मलाई हजुरले लिइदिनुहोस् भनेर अयोध्या फर्किने इच्छा नभएपछि उहाँ चाहिँ यही समागम हुनुभएको, जमिनमा लिन हुनुभएको भन्ने प्रसङ्ग पनि यो देवघाट तनहुँतर्फको रहेको छ। र यहाँ
पछिल्लो समय भनेको अर्थ यो मणिमुकुन्द सेनभन्दा पछाडिको समयलाई हेर्ने हो भने विभिन्न ऋषि महर्षिहरू आउने क्रममा गलेश्वर बाबा आएर देवघाट तनहुँतर्फ बसेर 2006 सालबाट उहाँले तपस्या गरेर ब्रह्मचर्य आश्रममा रहेर ब्रह्मचर्य आश्रममा बस्न चाहने र कल्पवास घरबार त्यागेर आएका भक्तहरूलाई राखेर उहाँले कल्पवासको सुरुवात गराउनु भयो तनहुँतर्फ र चितवनतर्फको कल्पवासको सुरुवात चाहिँ 2017 साल पछाडि सुरु भएको चाहिँ पाइन्छ। घाटको सेरोफेरोमा रहेर यहाँले अत्यन्त महत्त्वपूर्ण भनाइ र विचार राखिदिनु भयो गुरुदेव हजुरले। अब म यहाँलाई फेरि पुनः निवेदन गर्न चाहे, हाम्रो पूर्वीय दर्शनमा पूर्वीय शास्त्रमा बताए अनुसार कस्ता कस्ता व्यक्तिहरू कस्ता कस्ता मानवहरू चाहिँ कल्पवासमा बस्न योग्य छ, यसको बारेमा पनि हजुरले छोटकरीमा बताइदिनु पर्यो गुरुदेव। धन्यवाद गुरु। कल्पवासी को हुन् भन्ने बारेमा यो कल्पवास बस्नको लागि चारै आश्रम ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास सबैको लागि खुल्ला छ। अर्कोतर्फ चारै वर्णका ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो शास्त्रमा वर्णन गरिएको छ सबैजना बस्न मिल्छ र यसमा चाहिँ के अरे पुरुष महिला र अन्य तेस्रो लिङ्गी भनेर जसलाई हामीले भन्छौँ उहाँहरू पनि कल्पवासमा बसेको अर्धनारीश्वरको रूपमा भन्ने पाइन्छ। भारतमा विशेष गरी यो प्रचलन चाहिँ प्रयागमा 1 महिना माघ महिनामा चाहिँ चलेको छ र नेपालमा पनि यो प्रसङ्गहरू अन्त आए अनुसार देवघाटमा पनि चलेको छ। कल्पवासी को हुन् भनेर भन्दा शास्त्रमा हेर्दाखेरि के देख्न सकिन्छ भने आफ्नो जीवनको उत्तरार्धतिर भौतिक व्यवहारिक सुखहरूलाई त्यागेर ऋषि महर्षिहरूले बताएको मार्ग अनुसार ब्रह्म मुहुर्तमा उठेर शौच स्नान सन्ध्या देवपूजन हवन तर्पण बलि वसुदेव वेद पुराण प्रवचन मध्याह्नमा एक टाइम भोजन नित्य कर्म गर्ने र कुनै वस्तुको आसक्ति नगर्ने सेतो र पहेँलो आदि वस्त्र लगाउने निधारमा भस्म तिलक आफ्नो परम्परा अनुसारका टीका ग्रहण गर्ने योगी तपस्वीको रूपमा रहेर ज्ञान प्राप्त गरेर मोक्षको कामना गर्ने जो व्यक्तिहरू हुन् तिनीहरू नै कल्पवासी हुन् र त्यस्ता कल्पवासीहरूको जीवनशैली अरूको भन्दा बिल्कुल फरक हुन्छ। उहाँहरूको लक्ष्य भनेको नै भगवत प्राप्ति हो र भगवत प्राप्तिसँग सम्बन्धित हुने भएको हुनाले उहाँहरूको इच्छा चाहना बाहिरी केही पनि रहँदैन। केवल कीर्तन गर्ने पुराण प्रवचन गर्ने भगवानको भजन कीर्तनहरू गर्ने कुरासँग मात्रै उहाँहरू सम्बन्धित हुने भएको हुनाले कल्पवासी भनेर जो यस्ता व्यक्तिहरू जो तीर्थमा आएर सबै आसक्ति त्यागेर बसेका व्यक्तिहरू कल्पवासी हुन्छन्। कल्पवासीको लागि निश्चित यसको मापदण्ड पनि छ। ती दैनिक कर्महरू गर्न सक्ने व्यक्तिलाई मात्रै कल्पवासी हुन् भनेर भन्न सकिन्छ। अरू व्यवहारिक रूपमा घरबार त्यागेर घरबाट लखेटिएर आएका जीवन गुजाराका लागि मात्रै तीर्थमा आएर बस्नेहरूलाई चाहिँ कल्पवासी भनेर भन्न चाहिँ मिल्दैन। गुरुदेव हजुरले साह्रै राम्रो विचार राखिदिनु भयो। अब यहाँलाई म फेरि पुनः निवेदन गर्न चाहेँ। अब विशेष गरी हाम्रो चाहिँ वैदिक सनातन धर्ममा धेरै सम्प्रदायहरू पनि छन् र विशेष गरी हामीले नेपालमा भारतमा पनि 4 सम्प्रदायको भन्ने चलन पनि छ। जय जयकार मनाउँदा यी आदि कुरामा पनि विशेष गरी यो कुन सम्प्रदायका भक्तजनहरू चाहिँ हाम्रो यो देवघाटको कल्पवासमा रहनु भएको होला, यसको बारेमा पनि छोटो चर्चा हजुरका मुखारबिन्दबाट सुन्नु पाए साह्रै राम्रो हुन्थ्यो कि। धन्यवाद गुरु। यो देवघाट भनेको त 3टा क्षेत्र पर्छ। यसमा नवलपरासी को यो सुस्ता पूर्वको गैँडाकोट क्षेत्र, त्यसै गरेर देवघाट तनहुँको क्षेत्र र देवघाट चितवनको क्षेत्र। यसमा देवघाट तनहुँतर्फ त अहिले पनि त्यहाँ सन्यास आश्रमहरू कल्पवासीको रूपमा चाहिँ कल्पवासको परम्परालाई उहाँहरूले एउटा आधुनिक र मौलिक ढङ्गबाट अगाडि बढाउनु भएको छ। त्यसमा विशेष गरी शैव सम्प्रदायका भक्तहरू नै त्यहाँ बस्नुहुन्छ।
त्यसै गरेर ब्रह्मचारी आश्रमका पनि हुनुहुन्छ, वैष्णव श्री वैष्णव परम्परा, निम्बार्क परम्पराका पनि देवघाट तनहुँतर्फ हुनुहुन्छ। उहाँहरू आफ्नो तरिकाले त्यहाँको चाहिँ भूमिहरू केही छुट्टै भूमि छ गलेश्वर आश्रमको भने, अन्यत्र चाहिँ उहाँहरूले जग्गा लालपूर्जा भएको जग्गा लिएर कल्पवास बस्नुभएको छ। तर चितवनतर्फको प्रसङ्ग उल्लेख गर्दाखेरि चितवनतर्फ हेर्दाखेरि चाहिँ यो 2017 सालमा सुरु भएको हो। 17 सालमा तत्कालीन समयमा बाबा डिल्लम ब्रह्मचारी र ब्रह्मचारी पद्मलाल उपाध्याय यहाँ आएर एउटा छाप्रो बनाएर गङ्गाको किनारमा बस्नुभएको उहाँहरू कल्पवासी भएर। र त्यसपछि नारायणघाटबाट आउने विभिन्न भक्तजनहरू स्नान गर्न आउनेहरूले बाबाहरूको दर्शन गर्ने गर्नुहुन्थ्यो। र पछि 2018 सालमा 8वटा ग्रहहरू एक ठाउँमा जुटेर अनिष्ट हुन्छ, लौ पृथ्वी विध्वंस हुन्छ भन्ने भएपछि अनि विश्व शान्तिको कामना गर्दै 2018 साल माघको पुष 27 गतेबाट माघको 3 गतेसम्म उहाँहरूले चाहिँ यहाँ विश्व शान्ति महायज्ञको आयोजना गर्नुभयो। त्यो विश्व शान्ति महायज्ञको आयोजनामा प्रमुख अतिथिको रूपमा तत्कालीन महाराज महेन्द्रबाट पनि महेन्द्र आएर आफै कर्ता भएर उहाँले पनि सहभागी हुनुभएको प्रसङ्ग छ। र त्यसपछि अनि बल्ल यो ठाउँमा तत्कालीन समयमा सुरु गरिएको विश्व शान्ति महायज्ञ जुन हो त्यसलाई नित्य निरन्तर बिहान बेलुका हवन र नित्य कर्महरू गर्नुपर्ने भएको हुनाले त्यसको लागि चाहिँ यहाँ मन्दिर क्षेत्रमा कल्पवासीहरू बस्न चाहेमा व्यवस्था मिलाउनु पर्यो भनेर राजासँग अनुरोध गर्दाखेरि तत्कालीन समयमा पछि मन्त्री परिषदबाट निर्णय गराएर 2026 सालमा यहाँ देवघाटमा चाहिँ कल्पवासको व्यवस्थाको लागि भएर 4वटा सम्प्रदायका भक्तहरू अलग अलग मन्दिरमा आश्रय लिएर बस्ने भन्ने एउटा इच्छा अनुसार तत्कालीन समयको इच्छा अनुसार 4वटा सम्प्रदायको रूपमा राखियो। र 26 सालको नापी अनुसार पनि हेर्दाखेरि किताब नम्बर 1 देखि 21 सम्मका यहाँका भूमिहरू छन्। देवघाट चितवनमा जति पनि एरियाहरू छन् बसोबासका यी सबै नापी भएर किता कार्ड भएको र मन्दिर विद्यालय नगर पञ्चायतको नाममा चाहिँ नापी भएको किता कार्ड भएको चाहिँ फिल्डबुकहरू भएको जमिनहरू हुन्। यसमा बस्नेहरूमध्ये यज्ञशालातर्फ शैव सम्प्रदायका बस्नुहुन्छ। शैव सम्प्रदायमा विशेष गरी अद्वैतवादी चिन्तन राख्ने परम्पराका र यसमा अहिले त अरू विभिन्न समुदायका सनातनी धर्मावलम्बीहरू सबै बस्नुभएको छ। सबै मिलेर यसमा यो यज्ञशालातर्फ चाहिँ वैष्णवहरू पनि हुनुहुन्छ, शैवहरू त हुनुहुन्छ नै, निम्बार्कहरू पनि हुनुहुन्छ, केही रामानन्दीहरू पनि हुनुहुन्छ। तर सबैजना मिलेर बस्नु भएको छ भने यता राम मन्दिरको जुन क्षेत्र हो बाबा डिल्लम ब्रह्मचारीले 2019 सालमा 18 सालमा विश्व शान्ति महायज्ञको आयोजना गरिसकेपछि 19 सालमा राम मन्दिरको स्थापनाको लागि उतापट्टि सरेर राम मन्दिर बनाउनु भयो। दिव्य भव्य राम मन्दिर बनाउनु भयो र राम मन्दिरमा रामानन्दी सम्प्रदाय अन्तर्गत विशिष्ट अद्वैत अनुयायी रामानन्दी भक्तहरूको लागि भनेर त्यहाँ उहाँले चाहिँ राम मन्दिर क्षेत्रको नाममा जग्गाको फिल्डबुक निकालेर त्यस क्षेत्रमा आउनेहरूलाई राख्नुभयो भने माथितर्फ श्री वैष्णव सम्प्रदायका श्रद्धेय ब्रह्मलीन स्वामी जनार्दनाचार्य स्वामीजीको नेतृत्वमा लक्ष्मीनारायण मन्दिरको स्थापना भयो। लक्ष्मीनारायण मन्दिरको स्थापना भइसकेपछि लक्ष्मीनारायण मन्दिर अन्तर्गतको जुन राज्यले छुट्याइदिएको जुन भूमि थियो उहाँहरूको नाममा किताकाट गरिएको त्यस क्षेत्रमा चाहिँ विशिष्टाद्वैत सम्प्रदायका श्री वैष्णव समुदायका भक्तजनहरू कुटी बनाएर कल्पवासीहरूमा बस्न थाल्नुभयो भने अर्कोतर्फ निम्बार सम्प्रदायका अनुयायीहरू द्वैताद्वैत सिद्धान्तका अनुयायीहरू द्वैत सिद्धान्तका अनुयायीहरू पनि त्यहाँ हुनुहुन्छ। निम्बार्क माधवाचार्य स्वामीजीका शिष्य परम्परामा रहनु हुनेहरू पनि अहिले निम्बार्क सम्प्रदायको रूपमा राधाकृष्ण मन्दिरको स्थापना गरेर त्यस मन्दिर अन्तर्गतका कल्पवासमा उहाँहरू बस्नुहुन्छ। भनेको अर्थ देवघाटको एउटा समग्रता हेर्दा राज्यले 2026 सालमा 4 प्रमुख सम्प्रदायहरूको लागि अलग अलग नापी किताकाट गरेर भूमि छुट्याइदिएर त्यस क्षेत्रमा कल्पवासीहरूको व्यवस्था गर्नको लागि मन्दिरको नाममा चाहिँ कल्पवासीहरू हुनुहुन्थ्यो तर मन्दिरको नाममा नापी गरेर निकालेर कल्पवासीहरूको लागि व्यवस्थित गर्ने परम्पराको सुरुवात गरियो जुन अहिले पनि चलिरहेको छ। र यहाँ अहिले पनि
आफ्नो सम्प्रदायसँग सम्बन्धित मन्दिरसँग गएर त्यहाँका पीठाधीश मठाधीशहरूसँग समन्वय गरेर उहाँले तोकेको भूमिमा निःशुल्क रूपमा बस्ने परम्परा छ। तर पछिल्लो समयमा त्यो कुटी बनाउँदा लागेको खर्च अरूको खर्चमा बस्नु हुँदैन भनेर कुटी बापत उहाँहरूको जति रकम हो त्यो चाहिँ दिने र अनि आफू त्यहाँ बसेर चाहिँ भगवानको सेवा पूजा गर्ने कल्पवासी रूपमा बस्ने परम्परा अहिले चलेको छ। यो परम्परा वास्तवमा नेपालको मौलिक सनातन वैदिक परम्परालाई संस्थागत गर्ने संरक्षण गर्ने र जुन कल्पवासमा आएर आध्यात्मिक आनन्द प्राप्ति गर्न मान्छेहरू आउँछन् त्यस्ता भक्तजनहरूको सेवा गर्ने काम चाहिँ यी मठ मन्दिरहरूले गरेका छन्। मन्दिरहरूले विशेष गरी अन्य क्षेत्रको सञ्चालनका कुराहरू भए, उहाँहरूलाई सेवामूलक कार्यक्रमहरू भए, उहाँहरूलाई प्रवचनहरू भजन कीर्तनको व्यवस्थापनदेखि लिएर पुराण प्रवचनको व्यवस्थापन आदि यस्ता सेवाहरू, भगवानको सेवा पूजनका सेवाहरू, पुराण भन्न लगाउन चाहनेहरू, पूजा गर्न लगाउन चाहनेहरू, उहाँहरूलाई सेवा दिने काम, आध्यात्मिक धार्मिक क्षेत्रसँग सम्बन्धित सेवा दिने कामहरू चाहिँ आफआफ्नो सम्प्रदायसँग जोडिएका भक्तजनहरूले तत्तत् मन्दिर र त्यहाँका पीठाधीशहरूसँग सम्पर्क गरेर सुविधा लिनुभएको चाहिँ पाइन्छ। साह्रै राम्रो सुन्दर विचार राखिदिनु भयो। हाम्रो कल्पवासको बारेमा हजुरले प्रस्ताइदिनु भयो। कल्पवास हाम्रो सर्वस्व नै रहेछ भन्ने हामीले बुझ्यौँ। पक्कै पनि यो कल्पवास भनिरहँदा यो कल्पवासको व्यवस्थापनको लागि कुनै व्यक्तिबाट अथवा समाजबाट राज्यले के गर्नु पर्ला यसको बारेमा पनि हजुरले, किनभनेदेखि हाम्रो ऋषि महर्षि र हाम्रा पूर्वजको पालादेखि नै यो कल्पवासको सुरुवात आरम्भ हुँदै आएको रहेछ। अब वर्तमान अवस्थामा राज्यले व्यक्तिले के गर्नु पर्ला यसको बारेमा पनि हजुरले केही बताइदिनुहुन्छ कि गुरुदेव? यहाँ मैले जुन प्रसङ्ग ल्याएँ देवघाटको बारेमा, पहिला कुरो त यहाँले सोधेको प्रश्नमा कल्पवास र कल्पवासीको बारेमा व्यक्ति नै जिम्मेवार हुन्छ। किनभने जो कल्पवासीको रूपमा बस्न चाहन्छन् उनीहरूले आसक्तिबाट पर रहेर बस्नुपर्ने हुन्छ। यहाँ आएर पनि आसक्ति गर्ने, पदार्थमाथिको चिन्तन गर्ने, कसैले देलाएर खाउँला अथवा 2-4 रुपियाँ कमाउन सकिन्छ कि, अथवा जग्गा जोड्न सकिन्छ कि, अथवा छोरा नातिको लागि सम्पत्ति जोडिदिन सकिन्छ कि भन्ने चाहना गरेर देवघाट बसिन्छ भने त्यो कल्पवास बसाइ होइन। कल्पवासीहरूको त छुट्टै आफ्नो मौलिकता र भगवानप्रतिको निष्ठा, गुरुहरूप्रतिको सम्मान, सबैप्रतिको समभाव, शास्त्रले बताएको वचनहरूलाई पालना गर्ने र त्यो अनुसारको मार्गमा हिँड्ने प्रयास नै कल्पवास हो। र कल्पवासीहरूको चाहिँ यो परम्परालाई संरक्षण गर्नको लागि सबैभन्दा पहिला त व्यक्ति सचेत हुनुपर्छ। कल्पवासीहरूले पनि आफ्नो मर्यादालाई पालना गर्न जान्नु पर्यो र बाहिरबाट जो कल्पवासमा आउनुहुन्छ हेर्न, दर्शन गर्न, भेटघाट गर्न, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने कल्पवासीहरू भनेका चाहिँ ज्ञान, धर्म र चिन्तनको लागि बसेका हुन्। यिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरूको सादा जीवनयापन हामीले सिक्यौँ भने बल्ल हामीले पनि आध्यात्मिक सुख पाउन सक्छौँ। त्यसकारण चाहिँ उहाँहरूलाई हामीले बाहिरबाट सहयोग गर्नुपर्छ भन्ने भावना व्यक्तिमा भएन। कल्पवासीहरूमाथि अपशब्द प्रयोग गर्ने, दुष्ट वचनहरू बोल्ने अथवा उहाँहरूलाई विभिन्न माध्यमबाट हेर्ने खालको व्यवहार भयो भने त्यो चाहिँ कल्पवासीहरूलाई माथि गरिएको एउटा अन्याय हुन जान्छ। अर्को कुरो, व्यक्तिको पछि गएर समुदायको ठुलो भूमिका हुन्छ। कल्पवास के हो भन्दा यस कल्पवासमा बस्नेहरूले भगवानको सेवा पूजा, मन्दिरमा नित्य बिहान बेलुकाको आरती दर्शन गर्ने, पुराण प्रवचन हुन्छ पुराण प्रवचनहरू सुन्ने, भजन कीर्तनहरू गर्ने, यज्ञ आदिमा सहभागी हुने, गङ्गा स्नान गर्ने, शालग्रामको पूजन आदि कर्महरू गर्ने, यो खालको व्यवहार नै कल्पवासीहरूले गर्नुपर्ने व्यवहार हो। यो समुदायले तिनै कुराहरूलाई जोड दिनुपर्ने हुन्छ। यदि समुदायमा पनि आन्तरिक रूपमा खानपानमा अशुद्धता, मांस मदिरा आदि भोग गर्नेहरू कल्पवासमा प्रवेश गरिदिँदाखेरि कल्पवासको अस्तित्व लोप हुने एउटा। अर्को कुरो, उहाँहरूले बोल्ने शब्द पनि मिठासपूर्ण, सम्मानसूचक र मित्रवत भएन भने त्यो कल्पवासमा आएर बस्दैमा त्यो व्यवहार राम्रो भएन भने। अर्कोतर्फ
कल्पवासमा बस्नेहरू जुन हुन् उहाँहरूले एउटा जुन शिक्षा आर्जन गर्ने ज्ञान उत्पादन गर्ने त्यो ज्ञान समुदायलाई दिने भएको हुनाले ज्ञान उत्पादन गर्नको लागि आवश्यक पर्ने वातावरण शान्त वातावरण र समुदायले एक किसिमको चाहिँ खेल्नुपर्ने भूमिका त्यो कुरालाई चाहिँ समुदायले धेरै ध्यान दिनुपर्छ। तेस्रो पक्ष राज्य हो। अब राज्यले नै देवघाट चितवनतर्फ र तनहुँतर्फ कल्पवासको व्यवस्था गरेको हो। किनभने यो हाम्रो नेपालको मौलिक संस्कृति हो के। हामी विदेशीहरूले जे भन्यो त्यो मात्रै गर्ने भयौँ। 2028 सालको शिक्षाले त खालि हामीलाई विदेशीहरूको गुलामी गर्न सिकायो। यहाँलाई म एउटा प्रसङ्ग जोड्छु। घरमा माताले जन्म दिनुहुन्छ, पिताले संस्कार सिकाउनुहुन्छ, बोल्न आमाले बाबुले सिकाउनुहुन्छ, अनि लेख्न के अरे कपडा लगाउन, खानपान गर्न, अरूसँग आदर गरेर बोल्न माता पिताले सिकाएर एउटा जन्मेको बायोलोजिकल अथवा जैविक प्राणीलाई सामाजिक सांस्कृतिक प्राणी बनाएर विद्यालय पठाइदिनुहुन्छ बुवा आमाले। 28 साल पछिको शिक्षाले के बनाइदियो भने लेख्न पढ्न र हिसाब गर्न नजान्ने चाहिँ निरक्षर हुन् भनेर तिम्रो बाबुआमाले लेख्न पढ्न आउँछ कि आउँदैन भन्दा आउँदैन भन्ने बनाइदिएपछि तिम्रो बाबुआमा निरक्षर भन्न सिकाइदियो। वास्तवमा त्यो सबैभन्दा गलत शिक्षा पद्धति अहिले पनि चलिरहेको छ। यो शिक्षा पद्धति म विश्वविद्यालयमा पढाउँछु, तर म वास्तवमा यो कुराको चाहिँ विरोध गर्छु कि हामी संस्कृतिमा पनि धनी छौँ, प्राकृतिक स्रोतमा पनि धनी छौँ, सभ्यतामा पनि धनी छौँ, हाम्रो इतिहास धनी छ। विश्वको पहिलो साहित्य भनेको रामायण हो, जुन चितवनमा बसेर लेखिएको थियो भने ती वाल्मीकि नेपाली हुन्, जसले नेपाली लेखेको रामायण विश्वको पहिलो साहित्य थियो भने हामी त्यसै पनि धनी हौँ। धन र पैसालाई मात्रै हेरेर धनीहरूको मूल्याङ्कन गर्नु हुँदैन। त्यसकारण राज्यले पश्चिमा शैली होइन, नेपालको मौलिक शैलीलाई आधार बनाएर यसको संरक्षण गर्नुपर्छ। हाम्रो देवघाटमा देवघाट क्षेत्र विकास समिति छ। तो 50 सालमा स्थापना भएको देवघाट क्षेत्र विकास समितिको अहिलेसम्म ऐन नबनाइदिँदाखेरि राज्यले क्षेत्र विकास समितिले कल्पवास व्यवस्थापन गर्नको लागि जुन भूमिका खेल्न पर्थ्यो त्यो खेल्न सकिरहेकै छैन। ऐन छैन, कानुन छैन, गठनादेशबाट मात्रै चल्नु पर्दाखेरि अरू निकायहरूलाई गुहार्नुपर्छ, जसले गर्दा देवघाट क्षेत्र विकास समितिले कल्पवास व्यवस्थापनको लागि एउटा भिजन लिएर अगाडि बढ्न सकेको अवस्था छैन भने अर्कोतर्फ नगरपालिका गाउँपालिकाहरूले पनि यो कल्पवास व्यवस्थापन गर्नको लागि कल्पवास के हो, कसरी बस्ने परम्परा छ, यसको संरक्षण गर्न के गर्नुपर्छ, यस सम्बन्धित निकायहरूसँग, शिक्षाविदहरूसँग, अनुसन्धानकर्ताहरूसँग, विशेष गरी पीठाधीश मठाधीश गुरुहरूसँग, सम्बन्धित विषयका विज्ञहरूसँग बसेर छलफल गरेर त्यसको एउटा आचार संहिता तयार गरेर त्यो आचार संहितालाई मात्र लगाइदियौँ भने विश्वभरिका 1 अर्बभन्दा बढी हिन्दूहरू देवघाटको कल्पवास हेर्न आउँछन्। हाम्रो पर्यटन प्रवर्धन हुन्छ, देवघाटको गरिमा विश्वव्यापीकरण हुन्छ। यहाँको शालिग्राम, कृष्णा गण्डकी, यहाँको कल्पवास, यहाँका साधु सन्त र यो क्षेत्रले नै एउटा दिव्यता प्राप्त गर्छ, जसले गर्दा पर्यटन व्यवसायीका पर्यटन चल्छ, व्यवसायीहरूका व्यापार चल्छन्, अरू विभिन्न व्यवसायीहरूको पनि काम चल्ने भएको हुनाले कल्पवास हाम्रो एउटा गहना हो, यो एउटा हाम्रो सम्पत्ति हो, हाम्रा पूर्वजहरूले हामीलाई दिएको एउटा ज्ञान उत्पादन गर्ने परम्परा हो। यसलाई संरक्षण गर्नुपर्ने दायित्व चाहिँ राज्यले कानुनी व्यवस्था गरेर त्यसको व्यवस्थापन चाहिँ गर्यो भने अनि समुदाय व्यक्ति त्यसभित्र स्वतः आउन बाध्य हुन्छन्। त्यसकारण चाहिँ म चाहिँ यहाँ के देख्छु हजुरको प्रश्नमा भने पहिलो दायित्व चाहिँ राज्यकै हुन्छ जस्तो लाग्छ। गुरुदेव, हजुरले देवघाट र समग्र एउटा तीर्थको यो चितवन, तनहुँ र विशेष गरी नवलपरासीको सेरोफेरो र विशेष गरी कल्पवासको महत्त्वको बारेमा हजुरले बताइदिनु भयो। अब हामी अन्तिम चरणमा छौँ र विशेष गरी यहाँ कल्पवासको बारेमा चाहिँ हजुरले भनिरहँदा गुरुदेव अब हामी अन्तिम चरणमा छौँ। यो 4 सम्प्रदाय बाहेक अन्य साधकहरू साधिकाहरू यस देवघाट धाममा कल्पवास बस्नुहुन्छ कि बस्नुहुन्न, यसको बारेमा छोटकरीमा हजुरले केही बताइदिनु पर्यो। हस् गुरु, धन्यवाद। देवघाटमा विशेष गरी 4 प्रमुख सम्प्रदायका भक्तहरू बस्नुहुन्छ। त्यस अन्तर्गत पनि अरू विभिन्न समुदायका
भक्तहरू पनि यहाँ बस्नुहुन्छ। विशेष गरी 2037 सालबाट विश्व शान्ति देशेन थार्बलिङ बौद्ध गुम्बाका भक्तहरू बौद्ध अनुयायी भक्तहरू चाहिँ यहाँ बस्नुहुन्छ। उहाँहरू चाहिँ अहिले गुम्बाहरू बनाउनु भएको छ, चैत्यहरू बनाएर यहाँ भक्तहरू सहित साधना गर्ने एउटा राम्रो पवित्र स्थलको रूपमा विकास गर्नुभएको छ। त्यसले गर्दा देवघाट अहिले आएर बौद्ध परम्पराको पनि एउटा केन्द्रको रूपमा विकास भएको छ। मकर सङ्क्रान्ति हामी सँगसँगै मनाउँछौँ, श्रावण महिना हामी सँगसँगै मनाउँछौँ। भनेको अर्थ बौद्ध र सनातनीहरू सबै सम्प्रदायका सनातनीहरू एक अर्कासँग अन्योन्याश्रित सम्बन्धमा हामी बसिरहेका छौँ। त्यसै गरेर हामीले बताएअनुसार चाहिँ यहाँ शैव, रामानन्दी, रामानुज, निम्बार्क, मध्वाचार्य लगायतका सम्प्रदायका भक्तहरू बाहेक अहिलेको समयमा विभिन्न अरू सम्प्रदायका गाणपत्य, शाक्तहरू, त्यसै गरेर शौर्य अनुयायीहरू पनि बस्नुहुन्छ। यहाँ राधे राधे समुदायका भक्तहरू पनि हुनुहुन्छ। आत्मज्ञान ओम शान्तिका भक्तहरूले पनि यहाँ कल्पवासमा आश्रम बनाउँदै हुनुहुन्छ। यी लगायतका अहिले अर्को एउटा छुट्टै विशेषता भनेको वृद्धाश्रमहरूको छ। कल्पवासीहरूलाई बस्नको लागि भोजन बनाउन एउटा गाह्रो हुने भएको र बाँदरहरूले पनि दुःख दिने भएको हुनाले अहिले वृद्धाश्रमहरूमा बस्ने परम्परा बढेको छ। जसले गर्दा तल र माथि गरेर वृद्धाश्रमहरूमा करिबन 100 जना र आश्रमहरूमा गरेर 100 जना भन्दा बढी भक्तहरू कल्पवासीको रूपमा वृद्धाश्रमहरूमा बस्नु भएको छ। यहाँ चितवनतर्फ भने तनहुँतर्फ देवघाट समाज कल्याण वृद्धाश्रममा र गलेश्वर आश्रम अन्तर्गत रहेर धेरै भक्तहरू बसिरहनु भएको छ। यसले गर्दा अब कल्पवास बस्ने कुटी बनाएर भन्दा पनि छुट्टै एउटा वृद्धाश्रम वा आश्रम अन्तर्गत बसेर आफूलाई कसरी सहज हुन्छ त्यसरी नै भगवानको अनुष्ठान गर्ने यो खालको परम्परा पनि देवघाटमा सुरु भएको छ, जुन चाहिँ हाम्रो एउटा नवीनतम प्रयोग पनि होला। र यसलाई वृद्धाश्रम भनेको छोराछोरीले बाबुआमालाई लगेर राख्ने ठाउँ होइन कि, त्यो चाहिँ आध्यात्मिक शान्ति प्राप्तिको लागि र कल्पवासीको रूपमा बस्नको लागि चाहनेहरूको लागि मात्रै हो कल्पवास। त्यसकारण चाहिँ वृद्धाश्रममा चाहिँ त्यस्ता कल्पवासीलाई राखियो भने अझ उपयुक्त हुन्थ्यो। म वृद्धाश्रम सञ्चालकजीहरूलाई पनि त्यो कुरो अनुरोध गर्दछु र यो कल्पवासको गरिमालाई यहाँहरू सबैले बुझेर त्यो अनुसारको चाहिँ आचरण र सम्मान हामीले गरौँ, यही नै म यहाँहरूसँग सबैसँग अनुरोध गर्दै बोल्ने समय दिनुभएकोमा सङ्गीतज्ञ गुरु गोविन्दज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, जय कल्पवास। जय कल्पवास। अब हामी लगभग अन्तिमभन्दा पनि अन्तिम चरणमा आइसकेका छौँ। अब हामी बिट मार्दै पनि छौँ। अब यो समाप्त हुनुभन्दा अगाडि म फेरि गुरुदेवलाई विशेष गरी हामी देवघाटको सेरोफेरो जुन चितवनतर्फको सेरोफेरोमा बसेर बढी आज चर्चा गऱ्यौँ कल्पवासको सम्बन्धमा। विशेष गरी आज गुरुदेवलाई मैले फेरि अन्तिममा मैले सोध्न चाहेँ, निवेदन गरेँ, देवघाटको यो चितवनतर्फ जुन कल्पवासमा साधना गर्ने विशिष्ट विद्वान विदुषी तथा यहाँका सन्त महन्त महात्मा साधकहरूको केही परिचय भए हजुरले दिनुहुन्थ्यो कि भन्ने मैले निवेदन गरेँ गुरुदेवलाई। हजुर, धन्यवाद। यहाँ देवघाट चितवनतर्फको प्रसङ्ग गर्नुभएको हो। यहाँले देवघाट चितवनतर्फ कल्पवासमा बस्ने भक्तहरू धेरैजना हुनुहुन्थ्यो। अहिलेसम्म त अब हजारौँ भइसक्नुभयो होला। 2017 सालमा आएर कल्पवासको सुरुवात गर्नुभएको मकेफोले ब्रह्मचारी पद्मलाल उपाध्याय हुनुहुन्छ। त्यस्तै गरेर उहाँले एकेशाला मन्दिर स्थापना गरेर कल्पवास सुरुवात गर्नुभयो, हामीले पहिला पनि भन्यौँ। राम मन्दिरतर्फ बाबा डिल्लीराम ब्रह्मचारी हुनुहुन्छ। बाबा डिल्लीराम ब्रह्मचारीको रामानन्दी सम्प्रदायको नेतृत्व गर्दै समग्र देवघाटकै विकासमा उहाँको विशेष योगदान छ। अझ भनौँ भने जनार्दन स्वामीजीले लक्ष्मीनारायण मन्दिरको कल्पवास व्यवस्थापन श्री वैष्णव सम्प्रदायको र त्यो लगायत देवघाटको समग्र विकासमा भूमिका छ भने राधाकृष्ण मन्दिरमा चाहिँ स्वामीजी लक्ष्मीशरण देवाचार्यले विशेष भूमिका खेल्नु भएको छ। मन्दिर स्थापना, कल्पवास स्थापना, राधा सर्वेश्वर भजन आश्रम रुक्मिणी शरण महाराजले
स्थापना गरेर त्यसको कल्पवास व्यवस्था मिलाउनु भयो। उहाँहरू सँगसँगै पछिल्लो समयमा हरिआमा मातृशक्तिको तर्फबाट हरिशरण आमाले एकैसाला नजिकै हरि मन्दिरको स्थापना गरेर अखण्ड बत्ती बालेर त्यहाँ कल्पवास बस्नुभएको हो। त्यसको नजिकै रामानन्द सरस्वती स्वामीजी बर्माबाट आएर उहाँले शङ्कराचार्य मठको स्थापना गरेर कल्पवास बस्नुभएको हो। त्यसै गरी कल्पवासीहरूमध्ये बम बाबा देवर चितवनतर्फ धेरै समय बस्नुभयो। पुलको मुखमा हनुमानजीको स्थापना गरेर हनुमानको सेवक भएर उहाँ जुन अखडाको नागा बाबाको रूपमा हुनुहुन्थ्यो र यहाँ लामो समय बस्नुभयो र पछि गलेश्वर आश्रममा गएर बसेर त्यो दिवंगत हुनुभयो। त्यसै गरेर राष्ट्रका ख्यातिप्राप्त विद्वानमध्येका एक खेमराज केशव शरण पनि यहाँ राधा माधव मन्दिरको निर्माण गरेर कल्पवासको रूपमा लामो समय बस्नुभयो। अर्कोतर्फ 2044 सालदेखि 43 सालदेखि नै स्याङ्जाबाट आएर परम आदरणीय सन्त पण्डित कमलाकान्त गुरुदेवले देवघाटमा कल्पवासीको रूपमा रहनुभयो र उहाँले धेरै शिक्षा दिनेदेखि लिएर कथा प्रवचनहरू गरेर कल्पवासीहरूको लागि ठुलो सेवा गर्नुभएको थियो। त्यसै गरेर गौ सेवासँग सम्बन्धित गौको सेवा गरेर गौको महत्त्व र आफ्नो जीवन नै गौलाई सेवा गरेर बस्नुभएका गोपाल बाबा पनि हुनुहुन्थ्यो। उहाँले स्थापना गरेको गौशाला अहिले पनि छ। भने अर्कोतर्फ त्यागी विरक्त आनन्द बाबा हुनुहुन्थ्यो। आनन्द बाबाले पनि यहाँ धेरै वर्षै बस्नुभयो। नदीको किनारमा फक्कड जस्तो भएर उहाँ सिद्ध महापुरुष हुनुहुन्थ्यो। भने यी बाहेक पनि यहाँ केशव शरण पौडेल हुनुहुन्थ्यो, अलि दिवंगत हुनुभयो। त्यसै गरेर सल्यानी आमाहरू हुनुहुन्थ्यो, दास लप्टन बुवा लगायत धेरै कल्पवासीहरू हुनुहुन्थ्यो जो अहिले दिवंगत भइसक्नु भएको छ पनि यहाँ धेरै विद्वानहरू कल्पवासीको रूपमा साधकहरू कल्पवासीको रूपमा रहनु भएको चाहिँ पाइन्छ। धन्यवाद। नारायण नारायण नारायण।